नमस्कार, कार्यक्रम प्राइम इस्युमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। विशेष गरी हामी समसामयिक विषयवस्तुमै केन्द्रित भएर कुराकानी गर्दै आएका छौँ र यति बेला विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा छन् र भारत भ्रमणमा आज मात्रै महत्त्वपूर्ण सम्झौताहरू भएका छन्। यो विषयवस्तुमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। यी सम्झौताको असर के हुन सक्छ र सकारात्मक असर र नकारात्मक असरहरूका कुराहरू पनि आज हामी गर्ने प्रयास गर्नेछौँ। विशेष गरी प्रधानमन्त्रीको भारत भ्रमण ऐतिहासिक हुने बताइएको छ र केही सम्झौता भइसकेका छन् र अझै आज राष्ट्रपति र उपराष्ट्रपति भारतीय राष्ट्रपति र उपराष्ट्रपतिलाई भेट्ने कार्यक्रम पनि रहेको छ। विशेष गरी प्रधानमन्त्री 4 दिने भारत भ्रमणका लागि नयाँ दिल्ली पुगेका हुन् र आज मात्रै बिहान मात्रै गान्धीको जुन समाधि स्थलमा पुष्पगुच्छा अर्पण गरेर प्रधानमन्त्रीले आजको कार्यक्रम सुरुवात गरेका थिए र आज मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदी बीच शिष्टाचार भेटवार्ता भयो र वार्तापछि विभिन्न सम्झौता भएका छन् र यी सम्झौताहरू महत्त्वपूर्ण हुने, नेपाल र भारतको सम्बन्धका लागि निकै महत्त्वपूर्ण हुने बताइएको छ र भारतीय प्रधानमन्त्री मोदीले प्रचण्डसँगको सम्बन्ध आफ्नो निकै विशेष रहेको र उहाँसँग गरिएका सम्झौताहरू कार्यान्वयन हुने दाबी पनि गरेका छन् नरेन्द्र मोदीले। यो कारणले पनि यी सम्झौताहरू निकै महत्त्वपूर्ण हुने बताइएको छ। विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको बदनाहबाट विराटनगरको कन्सम यार्डसम्मको कार्गो रेल सेवाको उद्घाटन गरेका छन्। यो निकै विशेष रहेको छ र 2076 सालमै परीक्षण गरिएर तयारी अवस्थामा रहेको थियो यो रेल सेवा र विराटनगरको कस्टम यार्डमा आज भारतबाट रेल नेपालतर्फ प्रस्थान गरिसकेको छ। प्रधानमन्त्री द्वयले झण्डा हल्लाएर उद्घाटन गरेका छन् रेल सेवाको, जसले एउटा नेपाल र भारतको व्यापारिक दृष्टिकोणबाट सम्बन्ध समधुर हुने विश्लेषण गरिएको छ र कार्गो रेल पहिलो पटक आउने भएपछि विराटनगरमा सिँगारिएको छ। विराटनगरको जुन रेल आउने क्षेत्र रहेको छ र रेल हेर्न स्थानीयको भिड लागेको छ भने उद्योगी व्यवसायीले रेललाई स्वागत गर्दैछन् आज र फुलमालाले सिँगारेर रेललाई पनि चिटिक्क पारिएको हामीलाई सूचनाहरू प्राप्त भएका छन् र रेलको लिक परीक्षण सफल भएको 4 वर्ष पुग्दा पनि भारतको बदनाहबाट नेपालको कटहरीसम्म कार्गो रेल सञ्चालन हुन अझै सकेको थिएन र बदनाह रेलवे स्टेसनबाट विराटनगरको बुधनगर स्थित नेपाल कस्टम यार्डसम्मको 7 किलोमिटर दूरीमा पहिलो पटक 2076 कार्तिकमा रेलवे लिक परीक्षण गरिएको थियो र यसैबीच दुई प्रधानमन्त्रीले सुनौली भैरहवा इन्टिग्रेटेड चेकपोस्टको पनि शिलान्यास र नेपालगञ्ज रूपैडिया इन्टिग्रेटेड चेकपोस्टको पनि उद्घाटन गरेका छन् र उनीहरूले अमलेखगञ्जदेखि चितवनको लोथरसम्मको पेट्रोलियम पाइपलाइनको पनि शिलान्यास गरेका छन्। आज दुईजनाले संयुक्त रूपमा उपस्थितिमा प्रधानमन्त्री द्वयको उपस्थितिमा मन्त्रीहरूले जुन यी सम्झौताहरू गरेका छन् र विशेष गरी के सम्झौता भएका थिए यो विषयवस्तुमा म जानकारी दिन चाहन्छु। सिलगढी झापा पेट्रोलियम पाइपलाइन निर्माण, दोधरा चाँदनी इन्टिग्रेटेड चेकपोस्ट निर्माण, फुकोट कर्णाली हाइड्रो पावर प्रोजेक्ट, त्यसै गरी क्रस बोर्डर पेमेन्ट समझदारीमा हस्ताक्षर भएको छ। यी लगायत 7वटा समझदारीमा हस्ताक्षर भएको बुझिएको छ र विस्तृत हामी तपाईहरूलाई जानकारी गराउने नै छौँ। र नेपाल र भारत बीच दीर्घकालीन विद्युत व्यापार सम्झौता पनि भएको छ र यो सम्झौता अन्तर्गत भारतले नेपालबाट आउँदो 10 वर्षमा 10,000 मेगावाट बिजुली खरिद गर्ने लक्ष्य राखिएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आज जानकारी दिएका छन् र यो दृश्य हो। केही बेर अघि मात्रै प्रधानमन्त्री द्वयले रेल सेवाको उद्घाटन गरेको दृश्य हो यो। संयुक्त रूपमा
र नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको संयुक्त पत्रकार सम्मेलनमा मोदीले दुई देशबीच थुप्रै महत्त्वपूर्ण सम्झौता भएको पनि बताएका छन्। आगामी 10 वर्षमा नेपालबाट 10,000 बिजुली आयात गर्ने लक्ष्य लिएका छौँ भनेर नरेन्द्र मोदीले बताएका छन् र खुरकोट, कर्णाली र तल्लो अरुण जलविद्युत परियोजनामा भएको सम्झौताले हाम्रो ऊर्जा सम्बन्धलाई थप मजबुत बनाउनेछन् भनेर मोदीले बताएका छन् र प्रधानमन्त्रीले पनि यी कुराहरूको बारेमा जानकारी गराएका छन् संयुक्त पत्रकार भेटघाटको कार्यक्रममा। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल र भारतको सम्बन्ध आफ्नो कार्यकालमा सुदृढ हुँदै गएको दाबी समेत गरेका छन्। विशेष गरी उनले नेपाल भारत पेट्रोलियम पाइपलाइनलाई चितवनसम्म विस्तार गरिने घोषणा पनि गरेका छन्। त्यसैगरी सिलगढीदेखि झापासम्म अर्को पाइपलाइन बनाइने पनि उनले बताएका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई भारतबाट रूपन्देही स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सीमा क्षेत्रको हवाई अनुमति पाएको उल्लेख गरेका छन्। त्यस्तै भारतीय प्रधानमन्त्री मोदीसँग हैदराबाद हाउसमा संयुक्त पत्रकार सम्मेलन गर्दै प्रचण्डले भारतले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सीमा क्षेत्रको हवाई अनुमति दिएको बताइसकेका छन्। त्यसैगरी उनले नेपाल र भारतबीच पञ्चेश्वर परियोजनाको डिपिआर बन्ने सहमति भएको बताए र 3 महिनाभित्र डिपिआर बन्ने र 1 वर्षमा अगाडिका काम बन्ने सहमति भएको प्रचण्डले उल्लेख गरेका छन्। र भारत नेपालको सबैभन्दा ठूलो व्यापारिक साझेदार भएको समेत उनले दाबी गरेका छन्। र मोदीले हिन्दीमा बोलेको पत्रकार सम्मेलनमा प्रचण्डले अङ्ग्रेजीमा सम्बोधन गरेका थिए। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कुराकानी गर्नुपर्दा नरेन्द्र मोदीले नेपाल भारत सीमा समस्या समाधान हुने बताएका छन् र के कुरामा समाधान हुने भन्ने उनले खुलाएका छैनन्। तर यो विशेष रहनेछ उनको भनाइले अब सीमा विवाद सुल्झिने आकलन लाउन सकिन्छ। विशेष गरी बुधबारबाट भारत भ्रमणमा गएका प्रधानमन्त्री प्रचण्डसँगको भेट पछिको संयुक्त पत्रकार सम्मेलनमा उनले विशेष गरी सीमा विवाद अन्त्य गरेरै छाड्ने समझदारीमा आन्तरिक समझदारीमा सीमा विवाद अन्त्य गर्ने बताएका छन्। तर लिम्पियाधुरा, लिपुलेख र कालापानी र विवादित क्षेत्रको कुरा भने उनले उठाएका छैनन्। र प्रचण्डको भारत भ्रमणकै क्रममा भारतबीच भएका सम्झौताबारे बोल्दै उनले नेपाल र भारतको सीमा समाधान हुने बताए पनि कसरी र कहिले सीमा समस्याको हल हुने हो भन्ने विषयवस्तुमा खुलाएका छन्। अघि पनि मैले तपाईहरुलाई बताएँ मोदीले नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको पार्टनरसिप सुपरहिट बनाउने समेत बताएका छन्। उनले यसअघि पनि पटक पटक आफ्ना समकक्षीहरूलाई खुसी बनाउने प्रयास गर्दै आएका थिए। आज पनि प्रचण्डलाई अलिकति खुसी बनाउन उनले प्रचण्डसँगको पार्टनरसिप सुपरहिट हुने बताएको छन्। र मोदीले भने मैले प्रधानमन्त्री प्रचण्डजीले भविष्यमा आफ्नो पार्टनरसिप सुपरहिट बनाउन महत्त्वपूर्ण निर्णय लिएका थियौँ भनेर उनले बताएका छन्। उनले नेपालबाट वर्षको 10,000 मेगावाट बिजुली किन्नेदेखि नेपालमा मल कारखाना सञ्चालन गर्न सहमत भएको पनि बताएका छन्। यसैबीच मोदीले जुन कुरा बताए सीमा विवादका कुराहरू र सीमा क्षेत्रमा भएका समस्याहरू समाधान गर्ने भनेर उनले बताएका छन्। यो निकै एउटा टर्निङ पोइन्ट बन्न सक्छ किनकि सीमा विवाद हटाउन सकियो भने नेपाललाई निकै फाइदा पुग्छ भनेर विश्लेषण हुने गरेको छ। र यसै सन्दर्भमा सीमा क्षेत्रको सुरक्षाका विषयवस्तुमा हाम्रा सहकर्मी सुष्मन विश्वकर्माले एउटा रिपोर्ट तयार गर्नुभएको छ। अब यसतर्फ हामी केन्द्रित हुन चाहन्छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला भारत भ्रमणमा छन्। भ्रमणका क्रममा दुई देशबीच बहुआयामिक पक्षमा खुलस्त छलफल हुनेछ। धेरै वर्षदेखि दुवै देशले प्राथमिकतामा राखेको तर ठोस पहल गर्न नसकेको विषय हो खुल्ला सीमा व्यवस्थापन। दुवै देशका नागरिकको खानपान, रहन सहन, लवाई खवाई सबै मिल्दोजुल्दो छ र नेपाल भारत बीचको खुल्ला सिमानाले जो कोहीलाई दुई देशबीच आवत जावतमा कुनै समस्या छैन। अहिले दुई देशबीचको खुल्ला सिमाना र नेपालमा सुरक्षा
संयन्त्र बलियो नहुँदा अपराधीहरूले फाइदा उठाइरहेका छन्। चोरी, पैठारी, लागु औषध ओसार पुसार, चेलीबेटी बेचबिखन, अवैध वस्तु ओसार पुसार र राजस्व छली लगायतका अपराधिक क्रियाकलापको क्रम बढ्न थालेको छ। सीमावर्ती क्षेत्रको सुरक्षा जिम्मेवारी पाएको सशस्त्र प्रहरी बलको तथ्याङ्क भन्छ चालु आर्थिक वर्षमा मात्र 1,14,18,92,57 रुपियाँ बराबरको वस्तु अवैध रूपमा ओसार पुसारको क्रममा बरामद गरिएको छ। वारी कुनै अपराध गरेर पारी लुक्ने, पारी अपराध गरेर वारी लुक्ने, त्यसै गरेर अब तस्करीहरू त भइहाले। अब चोरी पैठारी तस्करीका कुरा हुन्छन्, काउन्टर फिटका कुरा हुन्छन्। अब करेन्सीहरू त्यस्तो चाहिँ जाली नोटको ओसार पसार, अवैध चाहिँ अब विभिन्न किसिमका सामानहरूको ओसार पसार, त्यसै गरेर चेलीबेटी बेचबिखनका कुरा, यी चाहिँ अलिकति फ्रिक्वेन्टली आइरहेको समस्याहरू हुन् बोर्डर क्षेत्रमा। खुल्ला सीमाका कारण नेपालबाट अपराधिक समूहले लगेको जाली नोटका कारण आफू हैरान भएको भारतले बेला बेलामा उजागर गर्दै आएको छ। त्यस्तै साना हतियारका कारण दुवैतर्फ आपराधिक गतिविधि बढेको पनि प्रष्ट छ। विभिन्न विकसित देशले खुल्ला सीमालाई प्रविधि मैत्री बनाएको अवस्थामा हामी कहाँ त्यस्तो स्थिति समेत छैन। पूर्व प्रहरी अधिकारीहरूको बुझाइमा नेपालमा साना हतियार प्रयोग गरी हुने अधिकांश अपराधमा खुल्ला सिमाना नै कारण रहेको छ। नेपालमा सानो हतियार प्रयोग भएका हतियारहरूको चाहिँ नि के सानो हतियार प्रयोग गरेर भएको हत्याको चाहिँ नि तथ्याङ्क डेटा केलाएर हेर्ने हो भने विदेशबाट के अरे इन्डियाबाट हायर गरेर ल्याएका अपराधीहरू चाहिँ प्रयोग भएको देखिन्छ। सीमा सुरक्षामा प्रत्यक्ष रूपमा जोडिने नेपाल प्रहरीको पनि सीमावर्ती क्षेत्रमा प्रहरी परिचालन निकै कम रहेको प्रहरीकै स्वीकार छ। प्रहरीका अनुसार अवैध लागु औषध ओसार पसारको समस्या पनि सीमावर्ती क्षेत्रको प्रमुख समस्या हो। लागु औषध जन्ने पदार्थहरूको चाहिँ हामी कहाँ चाहिँ सहज चाहिँ एप्रोच भएको। तपाईँले अहिले देख्नु भने पहिला सहरमा केन्द्रित थियो भने अहिले पहाडी जिल्लामा पनि लागु औषध सेवन गर्ने यङ जेनेरेसनहरूको असाध्यै मात्रा बढेको छ। त्यो एउटा ठुलो हाम्रो अहिलेको लागि पछिल्लो पटक लागि ठुलो समस्या। एउटा राजस्वको चाहिँ कुरो भयो, चोरी तस्करी, अर्को चाहिँ लागु औषधको चाहिँ विशेष गरी। सीमा सुरक्षामा खटिने सुरक्षा निकायमा भएको जनशक्ति र स्रोत साधनको अभावले नै अपराध बढ्दो क्रममा छ। तर सीमा सुरक्षालाई थप सशक्त बनाउन सरकारी तहबाट ठोस पहल हुन नसकेको पूर्व प्रहरी अधिकृतको बुझाइ छ। नेताहरूको चाहिँ नि के अरे भिआइपी सेक्युरिटीको नाममा घरेलु नोकरको रूपमा चाहिँ नि सयौंको सङ्ख्यामा छन्। त्यस्तो सङ्ख्याहरू झिकेर अनावश्यक रूपमा खटिएका सङ्ख्यालाई झिकेर बिओपी बढाउने हो भने अपराधीहरूमाथि पनि र बर्डरमा पनि निगरानी बढाउन सकिन्छ। अब भारतकै चाहिँ नि तपाईँ हेर्नुहोस् 3-4 किलोमिटरको के अरे दूरीमा उनीहरूको बिओपी छ पोस्टहरू, हाम्रो कहाँ छ? पछिल्लो समय राजस्व छल गरी नाकामा सुरक्षा एवं भन्सार निकायको आँखामा छारो हाली माल सामान ओसार पसारको क्रम पनि बढ्दो छ। सीमावर्ती क्षेत्रमा बढ्दो आपराधिक क्रियाकलापले नागरिकलाई थप चिन्तित बनाइरहेको छ। प्रचण्ड सरकारको भारत भ्रमणले सीमा समस्या र आपराधिक क्रियाकलाप नियन्त्रणका लागि ठोस पहल गर्नुपर्नेमा धेरैको जोड छ। र यो रहेको थियो सीमा सुरक्षाको विषयवस्तु र सीमा विवादका विषयवस्तुहरू भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समाधान गर्ने बताइरहँदा सीमा सुरक्षाका विषयवस्तुहरूमा पनि ध्यान केन्द्रित गर्नुपर्छ भनेर आवाजहरू उठिरहेका छन् र यी विषयवस्तुहरू हामी निरन्तर रूपमा जानकारी गराइरहेका छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको विषयवस्तुमै आज हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ र भ्रमणका क्रममा विभिन्न सम्झौताहरू भएका छन् जसले नेपाल र भारतको सम्बन्ध आर्थिक रूपमा झन मजबुत बनाउँदै अगाडि बढ्ने विश्लेषण पनि हुन थालेको छ। विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणले आयात निर्यातको स्थिति, जुन आयात निर्यातको खाडल रहेको छ, जुन व्यापार घाटाको खाडल रहेको छ, यो खाडलको अन्त्य गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ र भारतमा उत्पादित सामानहरू नेपालमा आयात गर्ने कुरा र नेपालमा उत्पादित सामानहरू भारत निर्यात गर्ने कुरा सबैभन्दा ठुलो व्यापारिक साझेदार मुलुक भारत नै भएका कारणले यी विषयवस्तुहरूलाई पनि प्राथमिकता दिएको पाइएको छ, जसले गर्दा अर्थतन्त्रमा पनि केही सुधार हुने अपेक्षा गरिएको छ र प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर यति बेला नेपालका हितका कुराहरू भइरहेका छन्। सदियौँदेखि आइरहेको नेपाल भारत बीचको सम्बन्ध समधुर बनाउन कस्ता उपाय अपनाउँदै जानुपर्छ भन्ने विषयवस्तुहरू पनि यति बेला बहसकै विषयवस्तु बनिराखेका छन् र प्रधानमन्त्री प्रचण्ड र समकक्षी भारतीय समकक्षी नरेन्द्र मोदी बीच
जुन आज भेटवार्ता भयो यो ऐतिहासिक भएको सत्ता पक्षले जनाएको छ। र हामी निरन्तर रूपमा तपाईहरुलाई जानकारी गराइरहेका थियौं र आज विशेष गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सँगै बसेर जुन संयुक्त पत्रकार सम्मेलन गरेका थिए जसमा के समझदारी पनि बनेको छ। अब यो विषयवस्तुतर्फ हामी केन्द्रित हुन चाहन्छौं। त्यहाँ के भएको थियो, केमा समझदारी भएको थियो भन्ने विषयवस्तु यहाँ खुलाइएको छ। नमस्कार। सबसे पहले तो मैं प्रधानमंत्री प्रचंड जी का और उनके प्रतिनिधि मंडल का भारत में हार्दिक स्वागत करता हूं। मुझे याद है 9 साल पहले 2014 में कार्यभार संभालने के 3 महीने के भीतर मैंने नेपाल की अपनी पहली यात्रा की थी। उस समय मैंने भारत नेपाल संबंधों के लिए एक हीट फॉर्मूला HIT दिया था। हाईवेज, आईवेज और ट्रांसवेज। मैंने कहा था कि भारत और नेपाल के बीच ऐसे संपर्क स्थापित करेंगे कि हमारे बॉर्डर्स, हमारे बीच बैरियर्स न बने। ट्रक्स की जगह पाइपलाइन से तेल का निर्यात होना चाहिए। साझा नदियों के ऊपर ब्रिज बनाने चाहिए। नेपाल से भारत को बिजली निर्यात करने के लिए सुविधाएं बनाई जानी चाहिए। फ्रेंड्स, आज 9 साल बाद मुझे कहते हुए खुशी है कि हमारी पार्टनरशिप वाकई में हिट है। पिछले 9 सालों में हमने अनेक क्षेत्रों में कई उपलब्धियां हासिल की हैं। बीरगंज में नेपाल की पहली ICP बनाई गई। भारत नेपाल के बीच हमारे क्षेत्र की पहली क्रॉस बॉर्डर पेट्रोलियम पाइपलाइन बनाई गई। हमारे बीच पहली ब्रॉडगेज रेल लाइन स्थापित की गई। सीमा पर नई ट्रांसमिशन लाइंस का निर्माण किया गया है। अब हम नेपाल से 450 मेगावाट से अधिक बिजली आयात कर रहे हैं। अगर हम 9 साल की उपलब्धियों का वर्णन करने लगेंगे तो पूरा दिन निकल जाएगा। फ्रेंड्स, आज मैंने और प्रधानमंत्री प्रचंड जी ने भविष्य में अपनी पार्टनरशिप को सुपर हिट बनाने के लिए बहुत से महत्वपूर्ण निर्णय लिए हैं। आज ट्रांजिट एग्रीमेंट संपन्न किया गया है। इसमें नेपाल के लोगों के लिए नए रेल रूट्स के साथ साथ भारत के इनलैंड वाटरवेज की सुविधा का भी प्रावधान किया गया है। हमने नए रेल लिंक स्थापित कर फिजिकल कनेक्टिविटी को बढ़ाने का निर्णय लिया। साथ साथ भारतीय रेल संस्थानों में नेपाल के रेल कर्मियों को प्रशिक्षण प्रदान करने का भी निर्णय लिया गया है। नेपाल के सुदूर पश्चिमी क्षेत्र से कनेक्टिविटी को बढ़ावा देने के लिए शिरसा और झूलाघाट में 2 और पुल बनाए जाएंगे। र हामी निरन्तर नेपाल र भारत बीचको सम्बन्धका विषयवस्तुमा कुराकानी गरिरहेका छौं र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणकै विषयवस्तुमा हामी केन्द्रित भइराखेका छौं र यति बेला नयाँ दिल्लीबाट हाम्रा सहकर्मी ऋषि थपलिया प्रत्यक्ष रूपमा जोडिनु भएको छ र पछिल्लो अपडेट गराउँदै हुनुहुन्छ। अब त्यसतर्फ हामी केन्द्रित बन्न चाहन्छौं। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेटवार्ता सुरु गरिसक्नु भएको छ हिजोदेखि नै र आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय समकक्षी नरेन्द्र मोदीसँग विशेष भेटवार्ता गर्नुभएको छ। भेटवार्ताका क्रममा प्रधानमन्त्री मोदी र प्रचण्ड बीच सम्झौता भएको छ र वार्ता पनि भएको छ। प्रधानमन्त्री र प्रतिनिधि मण्डल स्तरीय भेटवार्तामा विभिन्न किसिमका सम्झौताहरू भएका छन्। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणलाई यो पटकको भारत भ्रमणलाई बहुआयामिक रूपमा हेर्न सकिन्छ। प्रधानमन्त्री प्रचण्डको यो बेलामा भएको भारत भ्रमण जुन भएको छ यहाँ विभिन्न 7 सम्झौताहरू भएका छन्। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा यो पटक
विभिन्न समझदारी पत्रमा हस्ताक्षर गर्नेदेखि विभिन्न समझदारी पत्रमा हस्ताक्षर गरेर त्यसलाई कार्यान्वयन गर्नको लागि सकारात्मक हुने छलफल अघि बढाउने सम्मका कुराहरू प्रधानमन्त्री मोदी र नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भएको छ। भारतबाट हामीले प्रत्यक्ष जानकारी गराइरहँदाखेरि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल भ्रमणको निम्तो पनि दिनुभएको छ भने विभिन्न किसिमका सम्झौताहरूमा हस्ताक्षर गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी मोदी बीच के सम्झौता भएका छन् त्यो हामीले यसअघि पनि बताइसकेका छौँ। प्रधानमन्त्री प्रचण्डसँग भारतीय समकक्षी नरेन्द्र मोदी जो भेटवार्ता गर्नुभयो उहाँहरूले प्रतिनिधि मण्डल स्तरीय भेटवार्तामा पनि विभिन्न एक पक्ष र अर्को पक्ष बीच विभिन्न सन्धि सम्झौताहरू भएका छन्। यो पटकको भारत भ्रमण विशेष गरी सद्भावना भ्रमणका रूपमा लिए पनि विभिन्न किसिमका सम्झौताहरू भएका छन्। नेपालका तर्फबाट नेपालका प्रतिनिधि मण्डल र भारतको तर्फबाट भारतका प्रतिनिधि मण्डल बीच पनि सम्झौता पत्रमा हस्ताक्षर भएका छन्। उद्योग सम्बन्धित सम्झौता पत्रमा नेपालका तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ भने भारतका तर्फबाट भारतका उद्योग मन्त्रीले हस्ताक्षर गर्नुभएको छ। त्यस्तै यो पटक विमानस्थल लगायतका कुराहरूमा पनि कुरा उठेका थिए। हवाई रुटको सन्दर्भमा पनि कुरा उठेको थियो र खास गरी नेपालले भारत हुँदै बङ्गलादेशलाई 50 मेगावाट बिजुली बेच्नका लागि विद्युत बेच्नका लागि पनि सकारात्मक भएको भनेर प्रधानमन्त्री प्रचण्डले आज पत्रकार सम्मेलनमा जानकारी गराउनु भएको छ। र त्यस्तै भारतले 450 मेगावाट विद्युत आयात गर्ने कुरा पनि प्रधानमन्त्री नरेन्द्र मोदीले त्यहाँ पत्रकार सम्मेलन मार्फत संयुक्त रूपमा पत्रकार सम्मेलन भएको थियो दुई पक्ष बीच। उक्त पत्रकार सम्मेलन मार्फत जानकारी गराउनु भएको छ। यो पटकको भारत भ्रमणमा प्रधानमन्त्री प्रचण्डले जसरी हिजोदेखि भेटवार्ता सुरु गर्नुभयो आज भेटवार्ता जारी राख्नु भएको छ। उहाँ आज बिहान राजघाट स्थित महात्मा गान्धी समाधि स्थलमा गएर पुष्पाञ्जली गर्नुभएको थियो महात्मा गान्धीलाई। त्यस्तै त्यहाँबाट उहाँ सिधै हैदराबाद हाउसमा आएर प्रधानमन्त्री प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग विशेष भेटघाट गर्नुका साथै उहाँहरूले आधा घण्टाभन्दा बढी 1-to-1 वार्ता गर्नुका साथै प्रतिनिधि मण्डलसँग पनि भेटवार्ता गर्नुभएको अवस्था थियो। प्रधानमन्त्री प्रचण्ड र मोदी बीच भएको विभिन्न सम्झौताहरू पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। यो पटकको प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणमा विभिन्न किसिमका एजेन्डाहरू रहेका थिए। ती एजेन्डाहरूमा घनीभूत रूपमा छलफल भएको छ र तिनलाई कार्यान्वयन गर्नका लागि प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदी बीच आज सम्झौता पनि भएको छ। त्यो सम्झौतालाई अब कार्यान्वयन गर्ने भनिएको छ। सकारात्मक छ हरेक किसिमका सम्झौतामा, जस्तो रेलका कुराहरूमा, त्यस्तै हवाई उडानका कुराहरूमा, त्यस्तै उडान चाहिँ जुन हवाई रुट प्राप्त गर्नुपर्ने छ नेपालले त्यसका कुरामा पनि सकारात्मक छलफल भएको छ। सीमा समस्या समाधान गर्नका लागि कूटनीतिक वार्ता गर्ने र कूटनीतिक वार्ता मार्फत नेपाल भारत सीमा समस्या समाधान गर्ने कुरामा सकारात्मक रहेको दुवै प्रधानमन्त्रीहरूले पत्रकार सम्मेलन मार्फत उद्घोष गर्नुभएको छ। यो पटकको भारत भ्रमणका विभिन्न आकर्षणहरू थिए। प्रचण्डका भारत भ्रमणका खास गरी पुष्पकमल दाहाल प्रचण्डको औपचारिक भारत भ्रमण यो चौथो हो। उहाँ मुलुकको 3 पटकसम्म कार्यकारी प्रमुख प्रधानमन्त्री बनिसकेपछि उहाँले 4 पटक भ्रमण गर्नुभएको छ। एक पटक बिमस्टेक सम्मेलनमा सहभागी हुन आउने क्रममा पनि प्रधानमन्त्री प्रचण्ड भारतमा आउनुभएको थियो भने 3 पटक भारतमा उहाँ सिधै भ्रमणकै लागि भनेर निस्किनु भएको थियो। यो प्रधानमन्त्री प्रचण्डको चौथो भारत भ्रमण हो भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि नेपालको पटक पटक भ्रमण गरिसक्नु भएको छ। नेपाल र भारत बीच बहुआयामिक सम्बन्ध छ। सबैले भने जस्तो रोटी बेटीको सम्बन्ध छ। नेपाल र भारत बीचको सम्बन्धलाई थप सुदृढ बनाउनको लागि थप चाहिँ यो
आयाम थप्नको लागि पनि महत्त्वपूर्ण कडीका रूपमा प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री नियुक्त भएको 5 महिनापछि भारत भ्रमणमा निस्किनु भएको छ। उहाँले यसअघि नै उद्घोष गरिसक्नु भएको थियो, मेरो पहिलो विदेश भ्रमण भारतबाट नै सुरु हुन्छ भनेर। प्रधानमन्त्री प्रचण्डले उक्त भनिरहँदा फेरि उहाँ यसअघिदेखि नै भारत भ्रमण गर्नका लागि विभिन्न किसिमका तयारी गरिरहनु भएको थियो भने दूतावास मार्फत पनि भारत भ्रमणको औपचारिक तयारी उहाँले गरिराख्नु भएको थियो। र भारत भ्रमणको कुरा गरिरहँदा फेरि आज विभिन्न किसिमका सम्झौताहरू जुन भए तिनको कार्यान्वयनको पाटो पनि निकै पेचिलो बनेको छ। विगतमा पनि भारतीय प्रधानमन्त्री र नेपालका प्रधानमन्त्री बीच विभिन्न किसिमका सम्झौताहरूमा हस्ताक्षर हुने गरिरहेको थियो र यो पटक भने यो भ्रमणमै सीमित हुने हो, औपचारिकतामा मात्रै सीमित हुने हो या यहाँ भएका कुराहरू कार्यान्वयन हुने हुन्, त्यो पनि एउटा हेर्न पर्ने विषय रहेको छ। यसमा हामी पर्खर हेरेकै अवस्थामा रहनुपर्ने हुन्छ। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणको क्रममा जे जस्तो सम्झौता गर्नुभएको छ त्यो सम्झौतालाई कसरी कार्यान्वयन गर्नुहुन्छ त्यो पाटो पनि निकै चासोका साथ हेरिएको छ। यो पटकको भारत भ्रमणमा विभिन्न किसिमका सम्झौताहरू जुन भए ती सम्झौताहरू अब कसरी अघि बढ्छन् त? ती सम्झौताहरू के कार्यान्वयन गर्नका लागि सम्झौता गरिएको हो या सम्झौताका लागि सम्झौता गरिएको हो, प्रश्न उठिरहेको छ। र प्रधानमन्त्री प्रचण्डले यो पटकको भारत भ्रमण गरिरहँदा फेरि म सफल र ऐतिहासिक बनाउँछु भनिरहनु भएको थियो र आज पनि उहाँले यो भ्रमण सफल रहेको प्रतिक्रिया दिनुभएको छ। पत्रकार सम्मेलन मार्फत पनि उहाँले उक्त कुरा जानकारी गराउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो कार्यकाल यो अन्तिम रहेको र यो कार्यकालमा म जति सक्दो देशको हितमा काम गर्छु भनिरहँदा फेरि भारत भ्रमणमा पनि देशको हित विपरीत हुने गरी कुनै पनि काम गर्ने छैन, कुनै पनि सम्झौता गर्ने छैन भनेर उहाँले भारत प्रस्थान गर्नु अघि नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन मार्फत जानकारी गराउनु भएको थियो। हिजो उहाँ दिल्लीमा आइसकेपछि उहाँले हिजोदेखि नै भेटवार्ता सुरु गर्नुभयो। उहाँ करिब 2:50 बजे दिल्ली अवतरण गर्नुभएको थियो। उहाँलाई भारतका विदेश राज्य मन्त्री मीनाक्षी लेखीले स्वागत गर्नुभएको थियो। त्यसपछि उहाँ होटल मौर्यमा गएर भारतीय विदेश सचिव विनय मोहन क्वात्रा र सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटवार्ता गर्नुभएको थियो उहाँले हिजै। आज पनि उहाँले अब भेटवार्ता गरिसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नरेन्द्र मोदी बीच जुन भेटवार्ता भएको छ, अब यो भेटवार्तापछि आजै प्रधानमन्त्री प्रचण्डले भारतका उपराष्ट्रपति धनगढसँग पनि भेटवार्ता गर्नुहुनेछ। 4 बजे भने 4:30 बजे भारतका राष्ट्रपति द्रौपदी मुर्मुसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ, कार्यसूची रहेको छ। प्रधानमन्त्री प्रचण्डको यो भारत भ्रमणमा विभिन्न किसिमका सम्झौताहरू पनि हुने जुन बताइएको थियो, पूर्व उद्घोष गरी अनुसारकै सम्झौताहरू भएका छन्। यो पटक प्रधानमन्त्रीको भारत भ्रमणमा सीमा समस्याका विषयमा त्यति गहिरो रूपमा नउठाउने भनेर यसअघि नै उद्घोष भइसकेको अवस्था थियो र सद्भावना भ्रमण भनिरहँदा फेरि यो पटक दीर्घकालीन हवाई सम्झौतादेखि लिएर दीर्घकालीन ऊर्जा व्यापार सम्झौतादेखि लिएर कनेक्टिभिटी, प्रसारण, कृषि लगायतका विभिन्न मुद्दाहरूमा विभिन्न 7 मुद्दामा सम्झौता भएको छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा वीरगञ्ज रक्सौल सडक जो अब अघि बढ्ने छ, त्यस्तै मोतिहारी अम्लेखगञ्ज जुन कनेक्टिभिटीका कुराहरू छन्, त्यस्तै विराटनगरमा रेलका कुराहरू छन्। यी सबै कुराहरूलाई प्रधानमन्त्री प्रचण्डले प्राथमिकताका साथ राख्नु भएको थियो भने त्यसलाई उहाँले कार्यान्वयन गर्ने पनि दृढता व्यक्त गर्नुभएको छ। धन्यवाद ऋषिजी। र हाम्रा सहकर्मी ऋषि थपलिया हुनुहुन्थ्यो, नयाँ दिल्लीबाट प्रत्यक्ष रूपमा जोडिनु भएको थियो र प्रधानमन्त्रीको भारत भ्रमणको विषयवस्तुमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण कति उपयुक्त, कति उपयोगी बन्यो भन्ने कुरा पछि थाहा होला, पछि विश्लेषण होला, विज्ञहरूले छलफल गर्लान्। तर अहिलेसम्मको मोटामोटी स्थिति हेर्दा नेपाललाई आर्थिक रूपमा भने केही सहजता प्रदान गर्ने खालका सम्झौताहरू बनेका छन्।
नेपाल र भारत बीचको सम्बन्ध थप यी कुराहरू कार्यान्वयन भएको खण्डमा प्रगाढ बन्दै जाने विश्लेषण पनि गरिएको छ। यस्ता जस्तै सिलगढी झापा पेट्रोलियम पाइपलाइन विस्तार, त्यसैगरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हवाई मार्गका कुराहरू, हवाई रुटका कुराहरू, जुन कुरा सम्झौता बनेका छन्, यी सम्झौताहरू टर्निङ पोइन्ट नेपालका लागि बन्न सक्छन्। भारतका लागि पनि व्यापारको दृष्टिकोणले उपयुक्त हुन सक्छन्। यी कुराहरूले गर्दा नेपाल र भारतको आर्थिक स्थिति, आर्थिक सम्बन्ध थप मजबुत हुने आकलन गर्न सकिन्छ। आजै मात्रै केही बेरमा उद्योगीहरू, नेपालको उद्योग वाणिज्य महासङ्घ र भारतीय चेम्बर बीच एउटा संयुक्त बैठक बस्दैछ। यहाँ पनि केही सहमति बन्दैछन्। यी सहमतिले गर्दा पनि नेपाल र भारतको आर्थिक रूपमा सम्बन्ध जुन स्थापित छ, सदैवदेखि यो धन समदूर हुँदै अगाडि बढ्ने विश्लेषण गरिएको छ। र आजै मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय उपराष्ट्रपति, सर्वप्रथम 4 बजे भारतीय उपराष्ट्रपति र 4:30 बजे राष्ट्रपतिलाई भेटघाट गर्ने कार्यक्रम पनि रहेको छ। शिष्टाचार भेट हुनेछ यो, र यो भेटमा पनि सम्बन्ध समदूरका विषयवस्तुहरू, राजनीतिक विषयवस्तुहरूमा पनि केही कुरा हुने आकलन गर्न सकिन्छ। र विशेष गरी नेपालको र भारतको सम्बन्ध दाजुभाइको सम्बन्ध हो भनेर विश्लेषण गरिँदै आइएको छ। र यो सम्बन्धलाई थप प्रगाढ बनाउन प्रधानमन्त्रीको यो भारत भ्रमण उपयुक्त हुने विश्लेषण गरिएको छ। हामी निरन्तर रूपमा तपाईहरूलाई प्रधानमन्त्रीको भारत भ्रमण र त्यहाँ भएका सम्झौताहरूका बारेमा जानकारी गराइरहेका छौँ। एउटा विश्राम लिन चाहन्छौँ। विश्रामपछि हामी पुनः नेपाल र भारत बीचको के विषयवस्तुमा समझदारी भयो भन्ने विषयवस्तुको अझ चिरफार गर्ने प्रयास गर्नेछौँ। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम प्राइम इस्युमा। र हामी निरन्तर रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको विषयवस्तुमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। विभिन्न सम्झौताहरू बनेका छन् र यी सम्झौताहरूले नेपाल र भारत बीचको सम्बन्ध कसरी सुधार हुँदै जान्छ भन्ने विषयवस्तुमा यति बेला विश्लेषण भइराखेको छ। र यिनै विषयवस्तुमा हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ। विशेष गरी नेपाल र भारत बीच दीर्घकालीन विद्युत व्यापार सम्झौता भएको छ, जुन एउटा महत्त्वपूर्ण सम्झौता हो। यसले नेपाल एउटा जलस्रोतको धनी देश र यहाँ विद्युत उत्पादन हुन्छ भन्ने प्रमाणित पनि गरेको छ। र नेपालमा विद्युत उत्पादन भयो भने बिक्री गर्ने ठाउँ कहाँ हो, बजार कहाँ हो भन्ने एउटा विश्लेषण हुने गरेको थियो। त्यो समाधान हुने आकलन गरिएको छ। यो सम्झौताको कुराकानी गर्नुपर्दा भारतले नेपालबाट आउँदो 10 वर्षमा 10,000 मेगावाट बिजुली खरिद गर्ने लक्ष्य राखिएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आज जानकारी दिएका छन्। यो निकै महत्त्वपूर्ण सम्झौता हो र विभिन्न जलविद्युत आयोजनामा भारतको लगानी पनि बढ्नेछ र 10,000 मेगावाट बिजुली आयात गर्ने भारतले जनाएको छ। हामीले निर्यात गर्नेछौँ 10,000 मेगावाट 10 वर्षमा। यो नेपालका लागि उपयुक्त हुनेछ, जसले व्यापार घाटा कम गर्नेछ। हामी जुन अहिलेको स्थितिमा जुन डलर सञ्चित छ, यो घटिराखेको अवस्था छ, यसको हामीले निराकार गर्ने माध्यम बनाउनेछौँ। नेपालमा उत्पादित बिजुली भारत निर्यात भयो भने हामीले ठुलो उपलब्धि, आर्थिक रूपमा ठुलो उपलब्धि हासिल गर्ने छौँ। यो देखिएको छ, विज्ञले पनि बताउँदै आएका छन्। र नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जुन संयुक्त पत्रकार सम्मेलनमा मोदीले दुई देशबीच थुप्रै महत्त्वपूर्ण सम्झौता भएका छन्, जुन कार्यान्वयनको पाटोमा हामी सक्षम छौँ भनेर बताएका छन्। त्यसैगरी भारतीय प्रधानमन्त्री मोदीले नेपाल र भारत बीचको सम्बन्ध आफ्नो कार्यकालमा सुदृढ भएको पनि बताएका छन्। त्यसैगरी उनले नेपाल भारत पेट्रोलियम पाइपलाइन चितवनसम्म विस्तार गरिने घोषणा पनि आज गरेका छन्, जुन घोषणाले चितवनसम्म पाइपलाइन विस्तार भयो भने हामीले जुन आयात गर्नुपर्ने खर्चिलो प्रवृत्ति थियो पेट्रोलियम पदार्थको, जुन डिजेल, पेट्रोल लगायत मट्टीतेल, हवाई इन्धन लगायत इन्धन हामीले जुन स्थल मार्गबाट ढुवानी गर्नुपर्ने बाध्यता थियो, जुन अब जमिन मुनिबाट
पाइपलाइन बिछ्याएर चितवनसम्म ल्याएर हामीले यहाँ वितरण गर्ने व्यवस्था मिलाउँछौँ भनेर प्रधानमन्त्री प्रचण्डले पनि बताइसकेका थिए यस अघि नै, भारत भ्रमण जानु अघि नै। र अहिले यी सम्झौताहरूले गर्दा नेपाललाई आर्थिक रूपमा सबल बनाउँछ भनेर विश्लेषण भइराखेका छन्। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ आज निकै महत्त्वपूर्ण नै रहेको थियो। रूपन्देही स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सीमा क्षेत्रको हवाई अनुमति हामीले पायौँ भनेर प्रधानमन्त्रीले बताएका छन् र यो निकै उपलब्धिपूर्ण हुनेछ। क्षेत्रीय विमानस्थल नेपालको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान हुन सकिराखेको छैन। जजिरा एयरलाइन्सले मात्रै उडान गर्दै आएको थियो, त्यो पनि रोकिएको अवस्थामा अब हवाई रुट पाइसकेपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुचारू हुनेछ र त्यहाँ उद्योग कल कारखाना जति खुलेका छन् उद्योगी व्यवसायीहरू पनि उत्साहित हुने आकलन गरिएको छ र पर्यटकीय दृष्टिकोणबाट लुम्बिनी अब्बल बन्नेछ भनेर विश्लेषण पनि भएको छ। त्यसैगरी नेपाल र भारतबीच पञ्चेश्वर परियोजनाको डिपिआर बन्ने सहमति बनेको छ र यो पनि लामो समयदेखि छलफलको विषयवस्तु बनेको थियो र यो विषयवस्तु पनि पार लाग्ने भएको छ। यी यावत कुरा सहित 7वटा बुदामा सहमति भएको छ, 7वटा बुदामा हस्ताक्षर भएको छ, जसले नेपाल र भारतबीचको सम्बन्ध समधुर हुँदै जाने विश्लेषण गरिएको छ। र आज मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतका राष्ट्रपति र उपराष्ट्रपतिसँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको छ र प्रधानमन्त्री नेपाल फर्किने कार्यक्रम भने 20 गते रहेको छ। 4 दिने भ्रमण हो र यो भ्रमण ऐतिहासिक हुने प्रधानमन्त्रीले यसअघि नै बताएका थिए। र अब विश्लेषण गर्दा आर्थिक रूपमा भने हामी केही सबल हुँदै जानेछौँ, जुन व्यापारका दृष्टिकोणले भारतसँगको सम्बन्ध थप मजबुत बन्दै जानेछ भनेर आकलन पनि यो भ्रमणबाट गर्न सकिन्छ। यति भन्दै आजको कार्यक्रम प्राइम इस्युको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम प्राइम इस्युमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।